चालक दलका सदस्य सहित गरेर 72 जना ट्रेनमा सवार थिए सबै जना मध्ये 2 जना चाहिँ सकुशल घाइते अवस्थामा उद्धार गरेर उनीहरूलाई उपचारका लागि लगिसके दर्शकबिन भखरैको खबर फेरि अर्को आएको छ जहाँ चाहिँ पोखरामा यति एयरलाइन चाहिँ दुर्घटना भइसकेपछि सेती भीर अथवा त्यसमा सेती खोलामा झरिसकेपछिको अर्को खुलासा आएको छ दर्शकबिन वास्तवमा 72 जना सवार थिए भन्दै थिए तर सच्चैकै 72 जनाको सवार थिए छ तर 68 जना मात्रै भने तर अहिले भखरै अर्को नयाँ खबर आउँदाखेरि 72 जना थिए र त्यहाँनिर अचम्म कुरा छ 2-3 जना चाहिँ बाँचे त्यस्तो आकाशबाट एकदम त्यस्तो आगोको ज्वाला घुम्दै अथवा त्यो पहाडमा ठोकेपछि पनि 2-3 जना बाँचे अझै पनि बाँचे कि तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा हामीले लाइभ प्रसारण गर्दैछौँ र तपाईँहरूलाई खबर दिनेछौँ दर्शकबिन त्यसमा प्रचण्ड अहिलेको प्रधानमन्त्री प्रचण्ड नै पुगेको थिए तर फुलमालाले स्वागत गरेको थियो भन्ने खालको कुराकानी आएको छ तर यति दुःखद घटनामा कसरी फुलमालासित स्वागत भयो त भन्ने खालको जानकारी पनि दिनेछौँ दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला किनकि लास त्यहाँनिर पुरै जलेको 35 जनाको त सह पनि निस्किसक्यो उहाँको र अरू थप निकाल्ने क्रममा कतिजनाको मृत्यु भयो त भन्ने खालको पुरा जानकारी हामी यो भिडियोमा दिनेछौँ दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला दर्शक पनि हामी लाइभ देखाउँदैछौँ दर्शकबिन्द हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 15 यो खरबारी जुन नजिकै यो चोरसाङ्गु र सीताराम हाउजिङ भनेर पोखरालाई विशेष गरी चिनिन्छ त्यहाँ छौँ र 81 आज माघ 1 गते बिहानै एक खालको नराम्रो सूचना आयो सूचना पाउनु बित्तिकै हामी जो घटनास्थल छ यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरा उडेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि एक राउन्ड पुरानो विमानस्थलबाट घुम्ने क्रममा स्थानीय बासिन्दाले सुरुमा देख्नेले के भनेका छन् एउटा पङ्खा चलिरहेको थिएन भन्ने कुरा आयो र 81 यो सेती खोजमा आएर ठोकिन पुग्यो र ठोकिन पुगेपछि सुरुमा दुईजना के घाइते भएकोलाई चाहिँ अस्पतालमा उपचार गर्न लगेको छन् यहाँ स्थानीय जनता नेपाल आर्मी यसै सशस्त्र प्रहरी नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान र सम्पूर्णले अहिले यहाँ चाहिँ उद्धारका लागि चाहिँ यहाँ लागिराख्नु भएको छ एकदमै यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र 68 जना पेसेन्जर मध्ये 3 जना बालक र 4 जना 2 जना चालक दलका सदस्य र 2 जना चाहिँ एयर होस्टेस गरेर 72 जना चाहिँ जम्मी भएको र अहिलेसम्म यहाँलाई अपडेट गराउँदाखेरि तल पनि एकदमै खोज भएको कारणले गर्दा एकदमै अप्ठ्यारो छ उद्धार कार्य जारी छ एकदमै यहाँ लागिराख्नु भएको छ सशस्त्र प्रहरी नेपाली सेना लगायतको एकदमै दुःखका साथ एकदमै गाह्रो छ एकदम खोजहरू छ कठिन भएको कारणले गर्दा यहाँ उद्धार गर्न एकदम गाह्रो छ त्यो भएको कारणले गर्दा पनि यहाँ हामीले देखिरहेछौँ अहिलेसम्म झन्डै 30 जनाभन्दा बढीको चाहिँ यहाँबाट शव निकालिसकेको छ भने तल एकदमै सेतीको खोजमा सशस्त्र प्रहरी नेपाल आर्मीको यो टोली उद्धार टोली चाहिँ तल गएको छ र नेपाल प्रहरीको उद्धार टोली पनि गएको छ यसले उद्धार कार्य जारी छ र एकदमै गाह्रो छ एकदमै समस्या छ र तल अझै पनि आगो बोलिरहेको छ त्यो आगोलाई निभाउनको निम्ति पानी दमकलहरू पनि आएका छन् र सबै कुराहरू भएको छ यसले गर्दा यो कुरा अपडेट चाहिँ हामीले पोखराबाट यहाँहरूलाई लगातार रूपमा देखाउँदै नै जानेछौँ पक्कै पनि यो दुर्घट घटना पोखरामा घटेको छ यसले गर्दा सम्पूर्ण यो माघे गते माघ संक्रान्ति खालको आज कालो दिनको रूपमा जस्तो पनि आज हामीलाई महसुस भएको छ जसरी हेर्न सक्नुहुन्छ यहाँ उद्धारका लागि चाहिँ सम्पूर्ण नेपाली सेना सशस्त्र प्रहरी लगायतको सञ्चारकर्मी सबै यहाँ देख्न सकिन्छ यसरी यसरी उद्धार कार्य जारी छ एकदमै कस्तो कहारी लाग्दो हामी हतोत्साह हुने खालका दृश्यहरू यहाँ देख्न गइरहेका छौँ यसले गर्दा पनि हामी एकदमै अत्तालिएका छौँ अप्ठ्यारो छ एकदमै यहाँ देख्न पनि दृश्य यहाँको दृश्य हामी एकदमै डरलाग्दो खालको त्यस्तो खालको कतिपय कुराहरूलाई अत्तालिने खालको हामी डराउने खालको दृश्यहरू पनि छ यहाँ उद्धार कार्य त नेपाली सेनाले सशस्त्र प्रहरी र नेपाल प्रहरीले लगातार रूपमा स्थानीय बासिन्दाले पनि गरिराख्नु भएको छ दर्शकबिन यहाँलाई हामीले लगातार रूपमा यसरी नहुनु पर्ने थियो घटना घट्यो दुर्घटना घट्यो सकेसम्म यसलाई कसरी हुन्छ उद्धार गर्ने सकेसम्म सकुशलै सबैलाई उद्धार गर्ने कार्यमा चाहिँ यहाँको सम्पूर्ण सुरक्षाङ्गका सम्पूर्ण शक्ति नै लागि परेको छ अघि नै मात्र पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव यसै गरी पद्म अर्याल लगायतको टिम पनि यहाँ आएर हेरिसकेको छ र नेपाल सरकारले पनि प्रधानमन्त्री पनि आफै यसलाई एकदमै चासो देखाउनु भएको भनेर अहिले हामीले देखिरहेका छौँ गण्डकी प्रदेश सरकारले पनि आकस्मिक रूपमा बैठक बसेर यसलाई कसरी यो के भएको भन्ने छानबिन पनि गर्ने भनेर जानकारी गराएको छ यी कुरा जानकारी आएर लगातार पनि यहाँलाई जानकारी गराउने छु दर्शकबाट सम्भावना छैन
होइन आगो त नियन्त्रणमा लिइसक्यो तर चाहिँ अब कुनै सम्भावना छैन यसमा चाहिँ 6 जना बच्चाहरू 33+61 भन्ने छ 61 जना ठूलो मान्छेहरू 6 जना बच्चाहरू र 4 जना क्रू मेम्बर गरेर टोटल 72 जना चाहिँ यसमा सवार रहेको भन्ने कुरा हामीले इन्फर्मेसन पाएका छौ हामीले यसमा चाहिँ अहिले आगो त नियन्त्रणमा लिइसक्यो तर सेतीको खोज भित्र परेको कारणले गर्दाखेरि अब लास्टमा ल्याउन सक्ने अवस्था छैन म आफै सेतीको तलसम्म पुगेर जान सक्ने ठाउँसम्म चाहिँ सशस्त्र प्रहरी सहित उहाँहरूको साथमा लाएर चाहिँ तलसम्म पुगेर आएँ अब त्यहाँबाट चाहिँ उहाँहरू पनि माथि आइसक्नु भयो माथिबाट डोरी पठाएर चाहिँ बिचमा अड्किएको लासहरू तल झार्ने अनि तलबाट डोरी लिएर गएर चाहिँ तलबाट ल्याउने गरिकन करिब अब 150 फिट तलबाट तान्नुपर्ने अवस्था रह्यो 23 जति लासहरू चाहिँ माथि पूर्वपट्टिको भागमा रहेको थियो त्यसलाई निकाल्ने काम भएको छ भने अर्कोतिर चाहिँ भित्तामा अड्किएको भागलाई अहिले नेपाल आर्मी र सशस्त्र प्रहरीको साथीहरूले लासको टुक्राहरू निकाल्ने काम भएको छ कोही पनि सकुशल रहेको अवस्था छैन फेर्नान्स छैन छैन हजुर छैन छैन जहाजको कुनै पनि देखिने चाहिँ भागहरू नै छैन भन्दा पनि हुन्छ सबै डढेको अवस्थामा छ सुरुमा ठोकिएको भाग एउटा पखेटाको एउटा भाग चाहिँ अब त्यो होइन होइन यो टेक्निकलै हुनुपर्छ किन भन्दा यो उतैबाट आउँदाखेरि दुइटै पङ्खा नघुमेको अवस्थामा थियो पृथ्वी चोकभन्दा माथि आउँदाखेरि हाम्रो सशस्त्र प्रहरीको एकजना सही साहबले भन्नुभयो दुइटै पङ्खा नघुमेको अवस्थामा चाहिँ यो जहाज के हुने होला भनेर कतै यो नयाँ पुरानो एयरपोर्टमा ल्यान्ड इमर्जेन्सी ल्यान्ड त गर्दै छैन भनेर हामीले भन्दैथ्यौँ एकैछिनमा चाहिँ डिलमा चाहिँ आगो बल्यो भन्ने कुरा उहाँले भर्खर मसँग गर्दै हुनुहुन्थ्यो त्यस कारणले गर्दा कारण के हो भन्ने कुरा त अब अहिले खुलेको छैन अब यो केही टेक्निकलै हुनुपर्छ हो हजुर हजुर हो हो र उहाँले फोर्स ल्यान्डिङ पाइलटले फोर्स ल्यान्डिङ गर्न खोजेको जस्तो देखिन्छ भनाइअनुसार होइन यसमा अरू उद्धारको कुरै रहेन अब कोही पनि जीवित अवस्थामा पाउन सक्ने सम्भावना छैन र सेती नदीको खोजमा फसेको हुनाले गर्दा करिब 200 फिटभन्दा तल अझै कति तल छ भन्ने थाहा छैन भित्तामा अड्किएकोहरूलाई तल झारेर तलबाट रसीबाट तानेर ल्याउने भन्ने काम चाहिँ अब सुरु हुँदैछ त्यसमा कुनाले चाहिँ अब थप उद्धारको कुरा त केही पनि रहेन जीवित रूपमा कसैलाई उद्धार गर्न सक्ने अवस्थै रहेन अब होइन जस्तै है हेर्नु देवरी खै ए आमा हेर्नु होइन मान्छे हो त्यो मान्छे त गरे माथि हेर्नु त मान्छे ए आमा ए भगवान् मान्छेको हात हेर्नु मान्छेको हात त्यो मान्छे हो क्या त्यो शरीर जलेको मान्छे त हो त्यो बिचर यहाँभरि भन्नु पाएन सबै त्यो मान्छे पुगेर माथि डाँडा हेर्नु बुझ्नु होइन माथि उठो देखेँ उहाँ माथि ठोकेको चाहिँ केमा रहेछ प्लेन ऊ त्यहाँ ठोकाएको छ नि ए माथि डाँडा हेर्नु बुझ्नु होइन माथि उठो देख्ने उहाँ माथि गरेको